विपद सन्तुन शाश्वतत्र तत्र जगद्गुरु भवतु दर्शनम यस्याद अपुनर्भव दर्शनम। हे प्रभु, विपत्तिमा मात्रै हजुरको यदि याद आउने हो भने, विपदले यदि हजुरको चिन्तन गराउने हो भने त्यो चिन्तनले जीवात्मालाई मुक्त गराउँछ। तसर्थ हे प्रभु, मेरा जीवनमा यस्ता आपत विपदहरू आइराखुन् ताकि मैले हजुरलाई सम्झिराखौँ, हजुरको स्मरण भइराखोस्। यस प्रकार मधुर स्तुति गर्दै कुन्तीले भगवानका अनेक लीलाहरूको स्मरण गर्नुहुन्छ, लीलाहरू गाउनुहुन्छ र भगवान प्रसन्न हुनुभयो। फेरि अब रथमा चढ्नुभएका भगवान झर्नुभयो, झरेर फेरि बस्नुभयो र फेरि पुनः अब अर्को पटक भगवान द्वारका जान भनेर जब आँट्नुभयो त्यतिखेर युद्धमा मारिएकाहरूलाई सम्झँदै युधिष्ठिर फेरि शोक गर्न थाले। भगवानले सम्झाउनु भयो, अनेक हिसाबले मन मानेन अनि लिएर भीष्म पितामह भएको ठाउँमा कुरुक्षेत्रमा जानुभयो र प्रयाश्चित गर्ने सम्बन्धमा यज्ञादिबाट प्रयाश्चित गर्नु युधिष्ठिरलाई कुनै पनि हिसाबले सम्झाइ बुझाइ गर्न सके पछाडि लिएर जानुभयो भीष्म पितामह भएका ठाउँमा र आजका दिनसम्म भीष्म पितामह त्यो बाणको शैयामा कष्ट सहँदै सुत्नु भएको छ। जब भीष्म पितामह देख्नुभयो भगवान श्री कृष्णचन्द्र आउँदै हुनुहुन्छ, साक्षात् भगवान कृष्णको आगमन हुँदैछ, त्यो देखेर भगवान श्री कृष्णचन्द्रलाई दर्शन गरे पश्चात त्यो तीरको शैयाबाट नै, बाणको शैयाबाट नै भीष्म पितामह भगवानलाई प्रणाम गर्नुहुन्छ र तत्पश्चात युधिष्ठिरलाई अनेक हिसाबले सम्झाउनुहुन्छ। भीष्मले धर्म सम्बन्धी विविध वचनहरू बताउनुहुन्छ युधिष्ठिरलाई कि भक्त्या व्यस्य मनो यस्मिन् वाचा यन्नाम कीर्तयन् त्यजन् कलेवरं योगी मुच्यते काम कर्मभिः। सबै उपदेश दिनुहुन्छ, राज्य कसरी सञ्चालन गर्ने, के गर्ने, सबै उपदेशहरू दिनुहुन्छ। हामीले विस्तारपूर्वक त्यसको वर्णन यहाँ गर्दैनौँ। कुनै दिन छुट्टै बसाइमा, छुट्टै सत्रमा भीष्मले युधिष्ठिरलाई दिनुभएका उपदेशहरूको चर्चा गर्ने नै छौँ। आज केवल राज्य सञ्चालन सम्बन्धी आदि सबै उपदेश दिइसके पछाडि अन्तमा भक्त्यावेश्य मनो यस्मिन् वाचा यन्नाम कीर्तयन् त्यजन् कलेवरं योगी मुच्यते काम कर्मभिः। जो भगवान भक्ति तथा चिंतन एवं पवित्र श्री नाम को कीर्तनबाट यन्नाम कीर्तन हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। जो केवल श्री नाम को कीर्तनबाट भक्त को मन में प्रकट हुनुहुन्छ र त्यजन कलेवरम योगी मुच्यते काम कर्मभिः। जो भगवान भक्ति तथा चिंतन एवं पवित्र नाम को कीर्तनबाट भक्त को मन में प्रकट होने ती द्वारा भौतिक शरीर जब त्याग्दा को समय में सकाम कर्म को बंधनबाट तुरंतै मुक्त दिने त्यस्ता श्री भगवान को
आश्रय पाएर राज्य सञ्चालन गर्नु, सबै कार्यहरू स्वतः सिद्ध हुन्छन्। यस प्रकार उपदेश दिँदै जब भगवान श्री कृष्णचन्द्रको सन्निधिमा युधिष्ठिरलाई ज्ञान दिँदा दिँदै, उपदेश दिँदा दिँदै उत्तरायणको समय आयो। भीष्मले त्यो प्राण त्याग्ने उत्तम समय हो भन्ने सोचेर भगवानको स्तुति गान गर्न लाग्नुहुन्छ। अहिलेसम्म मैले जे सोचेँ, जे अनुभव गरेँ तथा जे अनुभव गर्न चाहन्थेँ ती विभिन्न विषय तथा वृत्तिहरूका अधीनस्थ थिए। तर अब म ती परम शक्तिमान भगवान श्रीकृष्णमा आफ्नो हृदय लगाउँछु, जो सदैव आत्मा सन्तुष्ट रहने, जो कहिलेकाहीँ यो भौतिक जगतमा अवतरित भएर दिव्य आनन्द लाभ गर्नुहुन्छ। यद्यपि यो सारा भौतिक जगत भन्दा बाहिर रहनुभएका प्रकृतिम उपेयुषिः यद भव प्रवाह। हे प्रभु, जीवनको यो अन्तिम घडीमा म बुद्धिद्वारा हजुरको श्रीचरणमा आफ्नो हृदयलाई अर्पित गर्छु। हे भगवान, जसले महाभारतमा हतियार लिन्न भनेर प्रतिज्ञा गर्नुभयो र आफ्नो प्रतिज्ञा केवल मेरा लागि छाड्नुभयो। त्रिभुवन कमनम तमालवर्णम रविकर गौरव राम्बरम ददाने बपुर लकलुक्लावृत्ताननाब्जम विजय सखे रतिस्तु मे नवध्य। हे अर्जुनका घनिष्ठ मित्र पार्थ सखा, हे जसले धरामा आफ्नो दिव्य शरीर सहित प्रकट भएर जो तमाल वृक्ष समान रङका, हे भगवान, जसको शरीर तीनै लोक, जसका शरीर तीनै लोक त्रिलोकीका प्रत्येक जीवलाई आकृष्ट गर्ने, हजुरको त्यो चम्किलो पीताम्बर तथा चन्दन चर्चित कमल मुख मेरो आकर्षणको विषय बनिराखोस् र मलाई कुनै प्रकारले विजय सखे रतिस्तु मे नवध्य। कुनै प्रकारको मलाई आकांक्षाहरू, कुनै फल वरदान आदिको इच्छाहरू नहोस्। युधि तुरगर जो विदुम रह विश्वक कचलुलित श्रम वार्य लङ्कृतास्य मम निशित शरैर विभिद्यमान त्वचिः बिलशत कवचेस्तु कृष्णात्। युद्ध क्षेत्रमा जहाँ मित्रता अवश्य श्रीकृष्ण अर्जुनका साथमा भगवान कृष्णको त्यो लहराएका कपालहरू, घोडाको टापले उडेको धुलोबाट एकदम मैलो धैलो भएको श्रमका कारण मुखमण्डलमा पसिना बगेको असिन पसिन हुनुभएको, मेरा तीव्र तीरले बनेको घाउ अलङ्करणको शोभा बहुत दिव्य लाग्दै थियो। त्यस्ता श्रीकृष्णमा मेरो मन हरण भयो। हेर्नुहोस्, जब महाभारतको युद्ध चल्दै थियो, भगवान श्रीकृष्णचन्द्र अर्जुनको सारथीको सेवामा हुनुहुन्थ्यो, अर्जुनको सारथीका रूपमा रहनुभएको थियो र भीष्मले प्रतिज्ञा लिनुभएको थियो, आज त अर्जुनको वध गर्ने हो। भगवान उठेर छाती थाप्नुहुन्थ्यो, तीरले भगवानलाई लाग्थ्यो अनि कवच टुटे, भगवानका कुण्डल टुटे अनि यी बाहुबाट रगत बग्न लागे, छातीबाट रगत बग्न लाग्यो। त्यस समयमा रथको वेगले गर्दा भगवानका ती कपाल उड्दै थिए, लहराउँदै थिए। घोडाका टापले भैँमा हान्दाखेरि धुलो उडेर त्यो रगत आदिमा लागेर भगवानको दिव्य स्वरूप जो रक्त बग्दैछ त्यहाँ त्यो धुलो लागेर चन्दन समान, चन्दन लेप गरे समान देखिँदैछ।
त्यस्तो झाँकीको, त्यस्तो भगवानको दिव्य स्वरूपको यहाँ स्मरण हुँदैछ। भीष्मलाई स्मरण गर्नु पनि बडो दिव्य हुन्छ भक्तहरूको भाव कि कसैलाई भगवानले दही चोरेर भागेको स्मरण गर्दाखेरि आनन्द आउँछ, अनि कसैलाई भगवानको त्यो निकुञ्ज लीला स्मरण गर्दाखेरि बडो दिव्य आनन्द आउँछ। कसैलाई भगवानले युद्ध गरेको स्मरण गर्दा बडो आनन्द आउँछ, कसैलाई भगवानले ती गोपीहरूलाई सताएको स्मरण गर्दा आनन्द आउँछ, अनि कसैलाई भगवानले ती नन्द बाबाका चरण पादुका खराउ शिरमा राखेर हिँड्दै गरेको स्मरण गर्दा आनन्द आउँछ। कसैलाई भगवानले तृणावर्त, बकासुर, अघासुर, पुतना, बत्सासुर आदिको वध गरेको भगवानको त्यो वीरता पराक्रम स्मरण गरेर बडो आनन्द आउँछ। अनि कसैलाई भगवान यशोदाको काखमा लोटपट गर्दै गरेका ती लीलाहरू स्मरण गरेर आनन्द आउँछ। अनि कसैलाई भगवान छुस्कर्याई गर्नुहुन्छ, यशोदाले लखेट्नुहुन्छ, बाँध्नुहुन्छ, गाली गर्नुहुन्छ, कान तान्नुहुन्छ, त्यो स्मरण गर्दाखेरि बडो दिव्य आनन्द आउँछ। यहाँ भीष्मलाई आफूले तीर प्रहार गरेर भगवानलाई रक्त लोहित गर्दाखेरि लहु लोहित त्यो स्वरूप, जहाँ घोडाका टापले हानेर उडेको धुलोले भगवान लतपत हुनुभएको छ, असिन पसिन हुनुभएको छ, यस्तो स्वरूपको स्मरण आउँछ। भक्तहरूको भाव सबलाई आफ्नो भाव अनुकूलको, भावानुसारको भगवानले चिन्तन दिनुहुन्छ।